नमस्कार दर्शक तथा श्रोतावृन्दहरु, स्वागत छ तपाईलाई नेपाली कथाको 797 औं भिडियोमा। आजको भिडियोमा मैले देवीप्रसाद वनवासी ज्यूद्वारा लेखिएको कथा संगालो बाल संगाती पुस्तकबाट कथाहरु लिएर आएको छु। सर्वप्रथम लागौं कथाकारको परिचयतर्फ। बुबा टीकाराम उपाध्याय रेग्मी, त्यसैगरी आमा तिलाकुमारी उपाध्याय रेग्मीको कोखबाट विक्रम सम्वत 1997 सात महिना 27 गते कथाकार देवीप्रसाद वनवासीको जन्म भएको थियो। कथा संग्रह बाल संगति विक्रम सम्वत 2058 सालमा प्रकाशन भएको थियो। यस पुस्तकको प्रकाशक चित्रलेखा प्रकाशन वालिङ नगरपालिका साथ अमरमादी शङ्खरे डाँडा स्याङ्जामा रहेको छ। कथाकार वनवासीका थुप्रै बालकथा, त्यसैगरी बालजीवनी, व्यङ्ग्य हास्य कविता, निबन्ध संग्रह र कविता संग्रहहरू प्रकाशित भएका छन्। बाल संगाती पुस्तकमा 7 कथाहरू समावेश भएका छन्। आजको भिडियोमा यसै कथा संग्रहबाट केही कथाहरू लिएर आएको छु। आशा छ तपाईँलाई मनपर्नेछ। दर्शक तथा श्रोतावृन्दहरू, आजको भिडियोमा देवीप्रसाद वनवासीज्यूद्वारा लेखिएको पहिलो कथा रहेको छ झुमा। आमा आमा, हजुरले मलाई भोलि पर्सि ठुलो भएपछि तिमी राजा हुन्छौ भन्नुभएको थियो नि। नरहरि शाहले आफ्नी आमा बसन्तावती छेउ गएर हातले कोट्याउँदै भने, हेर्नुहोस् न, तल गोरखनाथको अगाडि माइलो र झुमा महारानी भएर बिहे गरी खेलेका। नरहरि शाहको उमेर त्यतिखेर 10 थियो। द्रव्य शाह 8 थिए। धाईकी छोरी झुमा द्रव्य शाहभन्दा केही महिनाले जेठी थिए। द्रव्य शाहको दौतरी साथी थियो मन्दरे, उनकै उमेरको। यसो ब्रह्म शाहकी रानी बसन्तावती खाटमाथि गद्दामा बसेर धाईसँग कुरा गर्दै बाती काटिरहेकी थिइन्। धाई मनसराले कोठामा कुचो लगाइरहेकी थिए। नरहरि शाहको बालसुलभ कुरा सुनेर बसन्तावतीले उनलाई अँगाल हालेर काखमा लिई मुहाई खाँदै भनिन्, बाबु, भोलि पर्सि ठुलो भएपछि तिमी नै लमजुङका राजा हुनेछौ। तिनीहरू केटाकेटी राजा रानी भएर खेले पनि खेल्न देऊ। अहिले यहाँ आएपछि उनीहरूलाई मैले बेसरी गाली गरिदिउँला नि। आमाको फुस्ल्याउने कुराले नरहरि शाहको चित्त बुझेन। उनले फेरि जिद्दी गर्दै भन्न थाले, आमा, मैले त म राजा हुन्छु भनेको थिएँ। माइलाले त म त भन्दा बलियो छु, तँलाई लडेर जित्छु र राजा पनि मै हुन्छु भन्यो। मलाई खेल्नै दिएन। झुमालाई रानी बनाएर बिहे गरी खेलिरहेको छ। ऊ त्यहाँ गएर हेर्नुहोस् त। नरहरि शाहले बसन्तावतीको हात समातेर बाहिर पटाङ्गिनीको छेउमा लगे। पछि पछि धाई मनसरा पनि त्यहीँ पुगी। छेउमा उभिएर हेर्दा केटाकेटीहरू माइला कुमार द्रव्य शाहलाई राजा र धाईकी छोरी झुमालाई रानी बनाएर बिहे गरी खेलिरहेका थिए। कसैले हातको र कसैले मुखको ताल मिलाई बाजा बजाइरहेका थिए। कसैले हातमा लौरा लिएर एकले अर्कालाई लौरामा डाङडाङ डुङडुङ बढाइ गरिरहेका थिए। मन्दरे उफ्री उफ्री गीत गाउँदै नाच्दै गरिरहेको थियो। बेसी सहर घमाइलो, गाम सहर रमाइलो, गाम सहरमा लङजुङ दरबार कति रमाइलो। द्रव्य शाह दुल्हा राजा, छुमा दुल्ही रानी, जन्ते खाई रमझम गर्ने हामी भाग्यमानी। उनीहरूको चर्ती कला देखेर बसन्तीलाई झनक्क रिस उठ्यो। उनले केटाकेटीहरूलाई हप्काइन्। अरू गाउँले केटाकेटीहरू डराएर चुपचाप परपर भागे। नजिकै गएर बसन्तवतीले पहिले धाईकी छोरी झुमालाई गालामा एक चटकन लगाइन्। त्यसपछि मुरमुरिँदै धाईतिर फर्केर भनिन्, बडो, धाईकी छोरी भएर राजाका छोरासँग रानी भएर खेल्दिरहेछ छन्डुल्ने। हेर मनसरा, यो केटी धेरै माथि सकेकी छ। मैले धेरै पटक भनिसकेँ, दरबारमा बसेर यस्तो मनपरि गर्न पाइन्न, बुझिस्? झुमा रुँदै धाईको काखमा गएर टाँसे। द्रव्य शाहलाई नजिकै बोलाएर बसन्तवतीले भनिन्, त राजाको छोरा भएर यस्तै धाईकी छोरीलाई रानी बनाएर खेल्ने हो? बरु तिमीहरू दाजुभाइ मिलेर नेपालसम्म जितेर ठुलो राज्य बनाउनुपर्छ, बुझ्यौ? राजाको जेठो छोरो राजा हुन्छ भन्ने हाम्रो नीतिशास्त्र छ। हामी पनि कुल धर्म नीतिशास्त्र अनुसार चल्नुपर्छ। अबदेखि यो केटीसँग यसरी खेलेको देखेँ भने मैले बाबा राजासँग भनिदिन्छु, बुझिस्? त्यो घटनाको सबै कथा त्यहाँ जम्मा भएका केटाकेटीले आफ्ना घरमा गएर सुनाए। बेलुकी यसो ब्रह्म शाह आएपछि रानी बसन्तावतीले छोराहरूकै सामुन्ने दिउँसो भएको कुरो बेली विस्तार गरिन्। धाई पनि सुक्क सुक्क गर्दै छुमालाई डोराउँदै आएर राजाको सामु टाउको निहुराई, राजाको सामु टाउको निहुराई। राजा केही बोलेनन्। रानीले उसलाई जाने इसारा गरिन्। धाई दुवै राजकुमारलाई अघि लगाएर भान्सा कोठातिर गई।
त्यसपछि राजाले बिस्तारै रानीसँग भने, माइलो अलि बदमास र मूर्ख होला जस्तो छ। अस्ति नै एक दिन खेल्दा खेल्दै दाजुलाई लडाएर तँलाई जितेर मै राजा हुन्छु भन्दै थियो। जेठो अलि सोझो र दुब्लो पातलो पनि छ, माइलो मोटो घाटो बलियो छ। हेर रानी, अब यिनीहरूलाई एकै ठाउँमा राख्नु हुँदैन। ख्याल ख्यालैमा स्याल पल्टन्छ भन्छन्। अहिले केटाकेटीका कुरा भनेर वास्ता नगरी बस्यो, यसैबाट भोलि दरबारमा कलहको बिउ टुसाउन सक्छ। त्यही भोलि पर्सि उम्रेर छाँगिएर काँडा भएर खोज्न पनि सक्छ। यसो ब्रह्म शाहले क्रमैसँग आफ्नो फेटा र अरू लुगा कपडा काढेर रानीलाई दिँदै जान्थे। रानीले हातमा लिएर कुनातिर टाँगेको डोरीमा मिलाएर राख्दै जान्थिन्। धाईले एउटा अङ्खरामा पानी र एउटा हातमा ठुलो बाटा लिएर आए। उसले पानी हालिदिए। यसो ब्रह्म शाहले हात मुख धोए अनि राजा रानी दुवै सँगसँगै भान्सातिर गए। भान्साबाट फर्कदा नरहरि शाह र द्रव्य शाह निदाइसकेका थिए। झुमालाई पनि धाईले खाइपिए गरी तल कोठीमा लगेर सुताइसकेकी थिए। धाई पनि कामधन्दा सकेर आफ्नो कोठातिर गई। राजा रानी एकान्त मौका पारेर फेरि कुरा गर्न लागे। अघि राजाले भनेका कुराले रानीलाई बडो चिन्तामा पारेको थियो। त्यही कुरा उक्काउँदै रानीले फेरि सोधिन्, हजुरले आज्ञा भएको कुरा मनासिब हो। अब त छोराहरू पनि ठुल्ठुला हुँदै गए। केटाकेटी छन्जेल माया गरेर यिनैले खेलवाट गरेको हेरेर आनन्दै मानेर बसियो। धाई पनि बुढी हुँदै गई। उसको लोक्ने पनि मरिसक्यो। काखमा एउटी छोरी छ, यतिन्जेल हाम्रै छोराहरूसँग खाइखेली हुर्की, त्यसलाई कहाँ लिएर जा भन्नु? म त त्यसै रणभुल्ल परेकी छु। यसो ब्रह्मा शाहले पनि रानीका कुरा ध्यान दिएर सुनेपछि उसलाई आश्वस्त पार्दै भने, त्यही त भनेको मैले, यो काम रिसाएर गाली गरेर हुँदैन, फकाएर फुल्याएर गर्नुपर्छ। यता जङ्गली दुसाथहरूको डर पनि उत्तिकै छ। दुराहरूले हामीलाई सम्मान साथ यहाँ ल्याएर राजगद्दीमा राखे, उनीहरूको कुरा पनि सुन्नै पर्यो। पीर मर्का परेका ठाउँमा उचित न्याय दिनै पर्यो। त्यसैले हामीले कसैलाई पनि चिढाउन हुँदैन। कसरी यो कुराको गाँटो फुकाउने हो त नि? मैले त हजुरको कुरै बुझ्न सकिनँ, रानीले हाई काट्दै भनिन्। राजाले फेरि बिस्तारै सम्झाउँदै भने, अब धाई बुढी भइसकेकी छ, त्यसैले दुवै आमा छोरीलाई बेसी सहरको दरबार र खेतीपातीको हेरचाह गर्न पठाइदिउँ। कहिलेकाहीँ दुध, दही, घिउ, सागपात, फलफुल लिएर आउँदै जाँदै गर्छे। त्यसो भएपछि छोराहरूलाई पनि सम्झाइ बुझाइ गराउँला। मलाई पनि रोग लागेको छ, बुढो भइसके कति बाँचुला। म मरेपछि लमजुङका प्रजाको इच्छा अनुसार जेठालाई राजा बनाउनु, माइलालाई मर्साङदी पारीको अंश दिएर रागीनाशतिर पठाइदिनु। राजाको मुख हातले थुनेर रानीले भनिन्, हजुरले आजै त्यस्तै भन्न हुँदैन, दैवको खटन, म नै पहिला जान पनि सक्छु। अहिले त छोरा पनि नाबालकै छन्। भइगयो, आज सुतौँ, कुराकानी भोलि पर्सि गर्दै गरौँला। जतासुकै चकमन्न अँध्यारो भइसकेको थियो, पालाको बत्ती मधुरो बनाएर रानी पनि बिस्तारामा पल्टिन्। भोलिपल्ट बिहानै रानीले मान्छे बोलाउन पठाइन्। मन्सराका ओड्ने उच्याउने र लगाउने लुगाफाटा, खाट, मधुस, भाँडाकुँडा जे जति थिए सबै भारी तारी बनाएर बेसी सहरतिर पठाइन्। मन्सरा र झुमा पनि राजा रानीसँग विदा भएर सुक्क सुक्क रुँदै बेसी सहरतिर हिँडे। मन्सरा र झुमा बेसी सहरतिर जान लागेको देखेर मनधरे पनि उनीहरूकै पछि लाग्यो रुँदै। तर द्रव्य शाहसँग खेल्ने बाल सङ्गाती साथी कोही नभएकाले रानीले उसलाई फकाई फुलाई दरबारमै राखिन्। त्यसपछि नरहरि र द्रव्य शाहलाई गाम सहर दरबारभित्रै पण्डितहरूले दुर्गा कवच र सप्त सतीचण्डी पढाउन लागे। त्यसपछि क्रमैसँग दुवै दाजुभाइलाई पुराना नीतिकथा र चाणक्य नीति पनि पढाए। उनीहरूलाई धनुकाँड, घुँयत्रो, ठेलो, गुलेली, खुकुरी, भाला चलाउने, शिकार खेल्ने, पौडी खेल्ने, माछा मार्ने तालिम र अभ्यास पनि गराउँदै लगियो। द्रव्य शाह अलि टाटाबाट चलाक थिए, चाँडै कुरा बुझ्थे र सिक्थे। नरहरि शाह भने अलि लोसा थिए, द्रव्य शाहसँग अगाडि पढ्नै डराउँथे। एक्लै उनको अगाडि पढ्दै पढ्दैनथे। जति जति उनीहरू ठुलो ठुलो हुँदै गए, राजा रानी पनि बुढाबुढी हुँदै गए। छोराहरूका चालामाला देखेर बुढाबुढी झन् चिन्तित भए। बुढा राजाले एक दिन द्रव्य शाहलाई एकान्तमा बोलाएर सम्झाउँदै भने, बाबु माइला, म पनि बुढो भएँ, आज हो कि भोलि जस्तो भयो, तिमीहरू दुई भाइ मिलेर यो राज्य सके बढाउँदै जानु, नसके थामी खानुपर्छ। मर्स्याङ्दी पारी खड्काहरूले दगा गरिरहेका छन् भन्ने सुन्छु, त्यसैले तैँले रागीनाशकोटमा गएर पूर्वतर्फको गौडाको हेरविचार गर्नुपर्छ। राजाको छोरो र बाघको छोरो एकै ठाउँमा बसिरहँदैन भन्छन्। दाजुले यताको कामकाज गर्छ, तैँले उता गएर दाजुलाई राजकाजमा मद्दत पुर्याउनु। द्रव्य शाहलाई हिँडुल गर्न त मन हुन्थ्यो, एक्लै हिँड्दा जङ्गली दुसातको डर थियो।
साथीभाई लिएर हिँड्ने आज्ञा राजाबाट मिल्दैन थियो। राजाको कुरा सुनेर द्रव्य शाह बडो गम्भीर भए। जतिसुकै घुमाई फिराई मिठा कुरा गरे पनि त्यसको उद्देश्य उनलाई दरबारबाट पन्छाउनु नै थियो। झुमासँग मलाई खेलबाट गर्यो भनेर थाईलाई नै बेसी सहरतिर पठाइदिनु भयो आमाले। अब बाबा बुढो हुनुभयो। बाबा स्वर्गीय भएपछि दाई राजा हुन्छन्। म त फुकालेको हलो जस्तै हुन्छु। अहिले नै बरु यहाँबाट फुत्कन पाए आफ्नो धुनी फानी त राम्रोसँग गरौँला। मनमनै यस्ता कुरा सोचेर द्रव्य शाहले भने, हजुरले आज्ञा हुन्छ भने म जहाँ जान पनि जे गर्न पनि तयार छु। बाबुको आज्ञा अनुसार रामचन्द्रले राजपाट त्यागेर वनवास गएको कुरा पण्डित बाजेले सुनाउनु भएको थियो। हुन्छ, म हजुरको आज्ञा शिरोपर गरेर रागीनाशकोटतिर जान्छु। बन्जर फाँड्छु, खुरिया खन्छु, खेतबारी बिराएर रैती रसाउँछु, दाजुलाई पनि मद्दत गरौँला। यसो ब्रह्म शाह उठबस गर्न पनि नसक्ने भइसकेका थिए। अर्कैले समातेर उठबस गराउनु पर्थ्यो। द्रव्य शाहले आफूले भनेको कुरा सजिलै स्वीकारेको हुनाले उनलाई केही सन्तोष भयो। उनले रानीलाई बोलाएर सबै कुरा बेलविस्तार गरे। ज्योतिषी पण्डितहरूले पात्रो फुकाएर साइत हेरे। राम्रो दिनको साइत पारेर द्रव्य शाह रागीनाशकोटतर्फ लागे। राजाले उनका अंशभागमा परेका लुगा कपडा गहना गुडिया मालमत्ता सबै भरियाहरूलाई बोकाएर द्रव्य शाहसँगै रागीनाशकोटतिर पठाइदिए। दरबारबाट द्रव्य शाह पन्छिएपछि केही दिन त राजा रानीलाई पनि सन्तोषै भयो। छोराहरूका बीचमा झैझगडा काटमारसम्म हुने सम्भावना टर्यो तत्कालको लागि। द्रव्य शाह रागीनाशकोटमा गएर पशुपालन खेतीपाती गर्ने सिकार खेल्ने गर्दै समय व्यतीत गर्न लागे। उनी हिउँदमा रागीनाश टार गरम बेसीमा झर्थे। चैत लागेपछि रागीनाशकोट गाम सर्थे। वरिपरिका बाहुन छेत्री र मतवालीहरू पनि द्रव्य शाह त्यहाँ गएपछि निकै रमाए। उनको घर र खेतीपातीको काममा पनि जम्मा भएर सघाउन थाले। चेपेपारी गोर्खाको लेकलेकमा घले गुरुङ राजा थियो। वर्षैपछि ठुलो दसैँमा चेपेघाटबाट दौडेर लेकलेकोटमा जो पहिले पुग्न सक्थ्यो त्यही व्यक्ति एक वर्षको निम्ति राजा हुने चलन थियो। माझकोटमा मगर खटका राजा थियो। उसले त्यहाँ वरिपरिका बाहुन छेत्रीहरूलाई अनेक किसिमका झन्झट लगाएर दुःख दिइरहन्थ्यो। गोर्खाको तल्लोकोटको खोप्लाङ भुसुन्डेमा गढवालतिरबाट आएका गणेश पाण्डे त्यहीँ बिहावारी गरी घरजम गरेर बसेका थिए। एक दिन उनका गुरु इस्माका नारायण दास अरियाल गोसाईकुण्ड तीर्थ गएर फर्कदा टुप्लुक्क गणेश पाण्डेको घरमा बास बस्न आइपुगे। गणेश पाण्डेले त्यसको गतिविधि सबै अवगत गराए। त्यहाँ एउटा छेत्री ठकुरी राजाको खाँचो परेको कुरा पनि बताए। नारायण अर्याल लमजुङ दरबारमा पनि आवत जावत गरिरहन्थे। त्यसैले उनले गणेश पाण्डेलाई सम्झाउँदै भने, बाबु गणेश, छेत्री ठकुरी खोज्न किन टाढा जानु पर्यो? त्यही पारिपट्टि रागीनाशकोटमा छन् नि लमजुङ्गे राजा यशो ब्रह्म शाहका माइला कुमार द्रव्य शाह। उनको चिनापटन पनि मैले नै बनाएको हुँ। उनको राजा हुने योग थियो। त्यो कुरा मैले राजा रानीलाई पनि भनेको थिएँ। त्यो कुरा अलि ठुलो भएपछि द्रव्य शाहले पनि सुनेछन्। अनि त सन्केर दाजुलाई पनि नटेनेर मै राजा हुन्छु भनेर भाँड भैलो मचाउन थाले। त्यसैले राजा यशो ब्रह्म शाहले आफ्नो शेषपछि दुई दाजुभाइमा खटपट नपरोस् भनी माइला कुमारलाई फकाएर रागीनाशमा पठाएका हुन्। गुरु, एकपटक गङ्गाराम राणालाई साथमा लिएर म उनलाई भेट्न गएको थिएँ। तर उनले हामीलाई भेटसम्म दिएनन्। ठाडे गोडा फर्केर आयौँ। के हो खै, मैले त केही कुरै बुझ्न सकिनँ। गणेश पाण्डेले आफ्नो कुरा एकै सासमा पोखे। नारायण अर्याल एकछिन घोरिएर विचार गरे। केही बेर घोरिएपछि बिर्सेको कुरा सम्झेझैँ गरेर फेरि भने, उता बाबु यशो ब्रह्म शाह जीवितै छन्। बाबु सधैँ छोरो राजा हुनुहुन्छ कि हुँदैन? दोस्रो राज्यको उत्तराधिकारी जेठो छोरा, दाजु सधैँ छन्। यस्तै असमञ्जसमा परेर होला केही नबोलेको। अब म मुक्तिनाथ जाँदा त्यही बाटो गएर लमजुङ्गे राजा रानीलाई पनि सम्झाउँछु। राजाको छोराले आफ्नो पौरखले राज्य बनाउँछु भन्छ भने किन रोक्ने भनेर म भनिदिन्छु उनीहरूलाई। एकपटक माइला कुमारलाई पनि भेटेर जान्छु। तिमीले यताका गण्यमान्य रैतीहरूलाई पनि सम्झाइ बुझाइ सङ्गठन गरिराख्नु। नारायण दास अर्याल भोलिपल्ट बिहानै उठेर बाटो लागे। गणेश पाण्डेले चेपेको तीरमा पुर्याएर उनलाई विदा गरे। नारायण अर्यालले चेपेतरी रागीनाशकोटमा गएर द्रव्य शाहसँग भेट गरे। द्रव्य शाहले पनि गुरु आउनुभयो भनेर उनको राम्रो स्वागत सत्कार गरे। नारायण अर्यालले उनलाई एकान्त पारेर उनको राजा हुने योग परेको कुरा सम्झाउँदै भने, बाबु कुमार, राजाको छोरो बाबुले दिएको अंशमा मात्र सन्तोषी भएर बस्न सुहाउँदैन। उता बाबा वृद्ध हुन भइसकेको छ। बाबाको शेषपछि दाजु राजा भइहाल्छन्। दाजु राजा भएपछि सुखसँग गरी खान पनि तपाईँलाई दिने छैनन्। यही रागीनाश पनि छोडेर हिँड्नु पर्ला।
बरु बेलैमा वनको चरो वनकै ढुङ्गो गरिराखे बेस होला। यति भनेर नारायण हरियाल विदा भएर हिँडे। बुझ्नेलाई इसारा काफी। द्रव्यशाह मनमनै सोच्न लागे। गणेश पाण्डे र गङ्गारामले मलाई एकपटक यस्तै कुरा भनेका थिए, कुल धर्म रीति स्थितिको विचार गरेर मैले उतिखेर पक्क हुन्छ भन्न नसकेको हुँ। नारायण गुरुका कुराले मलाई केही हौसला थपिदियो। हेरौँ, अब केही न केही त गर्नै पर्यो, चुप लागेर बस्नु भएन। नारायण दास अर्याल लमजुङ दरबार पुगे। उनी राजारानी राजकुमारका पनि दीक्षा मन्त्र सुनाउने गुरु थिए। उनी राजकुमारलाई पढाउने गुरु पनि थिए। त्यसैले त्यहाँ उनको राम्रो बस उठ्थ्यो। गुरु भनेर राजारानीले उनको खुबै स्वागत सत्कार गरे। उनले गोर्खा र रागीनाशतिरको हाल खबर बताउँदै राजारानीसँग भने, छेत्री ठकुरीको काम राजकाज गर्ने हो, गोरु भैँसी भेडा बाख्रा चराएर बस्ने होइन। तपाईँलाई पनि यहाँ कसैले ल्याएर राजा बनाइदिएको हो। तपाईँको शेषपछि लमजुङका राजा हुनेछन् जेठा राजकुमार नरहरिसा। माइला राजकुमारका ग्रह छन् जब्बर छन्। उनलाई पनि बोलाएर आफ्ना पौरखले आर्जेको आफ्नै हुन्छ भनिदिनुहोस्। बाँसको गाजमा बाँसै उम्रन्छ, नर्कट उम्रन्दैन, राजाको छोरा राजै हुन्छ। यति भनेर नारायण अर्याल मुक्तिनाथतिर लागे। त्यसपछि तुरुन्तै यसो ब्रह्म शाहले माइला कुमार द्रव्य शाहलाई बोलाउन पठाए। बाबुको आज्ञा अनुसार द्रव्य शाह लमजुङ दरबारमा पुगे। यसो ब्रह्म शाहले द्रव्य शाहलाई सम्झाउँदै भने, माइला, म ओछ्यान परेको कति भयो, त फर्केर पनि आइनस्। जे भए पनि एउटा मुलुकमा दुईवटा राजा हुँदैन, गद्दीको पजनी हुँदैन। राजाको जेठो छोरो राज्यको उत्तराधिकारी हुने हाम्रो परम्परा छ। मेरो शेषपछि दाजुभाइ मिलेर राज्य बढाउँदै जानु, दाजुसँग झैँ झगडा नगर्नु। जो राजा हुन्छ उसकै आज्ञा उर्दी चल्छ, त्यसैले दाजुलाई नहिक्क्याउनु। चेपेवारी त लमजुङ नै भयो, यसलाई टुक्र्याएर बिलो लगाउन मिल्दैन। चेपेपारी तरेर नयाँ ठकुराई बनाउन सक्छस् भने सक्दो प्रयास गर्नु। आफ्नो आर्जन आफ्नै भर्जन। रानीले पनि राजाको कुरामा सही थाप्दै भनिन्, तिमीहरू सबै मेरै लाम्टो चुसेर हुर्केका छोरा हो, छोरा र खोला एकै हो। उही पाउँदी खोला पनि माथि कति सानो फट्कन सक्नेछ, तल तल गएपछि जगाड तर्न पनि मुस्किल पर्छ। छोरा पनि त्यस्तै हो, घरबाट जति जति टाढा जान्छ उति उति बलियो र शक्तिशाली हुन्छ। यही अर्थ बुद्धि सम्झेर काम गर्नु। बाबुआमाको आशीर्वाद र अर्थबुद्धि लिएर द्रव्य शाह रागीनाश फर्के। त्यसपछि द्रव्य शाहले गणेश पाण्डे र गङ्गाराम राणालाई लिन पठाए। उनीहरू दुवैजना द्रव्य शाहलाई भेट्न गए। द्रव्य शाहले आफ्नो मनका कुरा उनीहरूलाई बताए। उनीहरूले भने, तल्लो कोट लिगलेको खले र माझकोटको खड्का राजाको जङ्गली व्यवहारबाट त्यहाँका मान्छेहरू दिक्क भएका छन्। कुनै छेत्री ठकुरीको छोरालाई राजा बनाउन पाए हुन्थ्यो भनेका छन्। तपाईँको आँट र हिम्मत छ भने हामी सबै मिलेर तन मन धनले सहयोग गर्छौँ। यति भनेर उनीहरू फर्किए। त्यसपछि उनीहरूले भगीरथ पन्त, मुरली खवास, सर्वेश्वर खनाल, गजानन भट्टराई, केशव बोहरा र अरू गाउँ छिमेकका गण्यमान्य सबैलाई बोलाएर सरसल्लाह गरे। द्रव्य शाहलाई राजा बनाउने कुरामा सबैको एकमत भयो। गणेश पाण्डे र गङ्गाराम राणा फेरि द्रव्य शाहलाई भेट्न गए। उनीहरूले द्रव्य शाहलाई सल्लाह दिए, तल्लो कोट लिगलिग दसैँको टेकाको दिनमा सके दौडेर जितेर कब्जा गर्ने, नत्र सैन्य बल प्रयोग गरेर भए पनि आफ्नो अधीनमा ल्याउने। द्रव्य शाहलाई उनीहरूको सल्लाह मनासिब लाग्यो। उनले भने, अरू गर्नुपर्ने तयारी तपाईँहरू गर्नुहोस्। एकपटक एक दिन दौडमा राज्य पाइन्छ भने किन नदौडने? पहिले कुर्कुच्चाले टेक्न पाइयो भने पछि पाइताला घुमाउन पाइन्छ। यति भनेर द्रव्य शाहले उनीहरूलाई विदा गरे। गणेश पाण्डे र गङ्गाराम राणाले भित्रभित्रै एउटा लडाकु सेनाको गठन गर्न थाले। त्यतिन्जेल नारायण अर्याल मुक्तिनाथ पुगेर फर्किसकेका थिए। ठिक मुहूर्तमा दसैँको टिकाको दिन चेपे घाटबाट लिगलिगसम्मको दौड सुरु भयो। द्रव्य शाहले नै दौड जितेर सबभन्दा पहिले लिगलिग कोटमा पुगे। कोटको वरिपरि गणेश पाण्डे र गङ्गाराम राणाले सैन्य बल जुटाइराखेका थिए। द्रव्य शाह त्यहाँ पुग्नासाथ गतिमा गएर बसे। खले राजालाई गणेश पाण्डे र गङ्गारामका सेनाले तत्कालै मारिदिए। रमिता हेर्न भेला भएका जनताले द्रव्य शाहको जय जयकार गरे, खुसी मनाए। जय जयकार गरेर खुसी मनाए। तल्लो कोट त सजिलै कब्जा भयो, अब माझकोट र उपल्लो कोट कसरी कब्जा गर्ने भनेर रणनीति तयार गर्न लागे गणेश पाण्डे र गङ्गाराम राणाले। माझकोट र उपल्लो कोटका राजा पनि चढ्याएर व्याभिचारी थिए। छेत्री बाहुन भनेपछि देखी सहँदैनथे। बाहुन छेत्री नै अलि पढेगुनेका जान्ने हुनाले त्यहाँका बासिन्दाहरू भने, एउटा गतिलो छेत्री ठकुरीलाई राजा बनाउन पाए सुख शान्तिसँग बस्न पाइँदो हो भनेर सरसल्लाह गर्न लागे। उनीहरूले गणेश पाण्डे र गङ्गाराम राणालाई भेटेर द्रव्य शाहलाई राजा बनाउने उद्योगमा सहयोग गर्ने वचन दिए। छ सात महिना सबै थ
थर घर संगठन करी लड़ाकू दल तैयार करे। द्रव्य शाहलाई अघि लगाई गणेश पांडे र गंगाराम राणाले लड़ाकू सेना लिएर माझकोट में आक्रमण करे। माझकोट को खड्का राजा पनि त्यही लड़ाई में मारियो। द्रव्य शाह माझकोट का राजा भए। केही दिनमै उपल्लो कोट पनि उनीहरूले आफ्नो अधीनमा ल्याए। उपल्लो कोटको एउटा गुफामा गोरखनाथको एउटा पुरानो मूर्ति फेला पर्यो। गोरखनाथकै नाम पारेर नयाँ ठकुराईको नाम राख्ने पण्डित नारायण दासको सल्लाह अनुसार द्रव्य शाहले गोरखनाथलाई नै आफ्नो इष्टदेव बनाई माझकोट उपल्लो कोट र तल्लो कोटलाई एकीकृत गरी गोर्खा ठकुराईको स्थापना गरे। शुभ मुहूर्त पारेर गुरु पुरोहित र भारदारहरूले द्रव्य शाहको राज्याभिषेक गरिदिए। द्रव्य शाहले पनि नारायण आर्यलाई राजगुरु, सर्वेश्वर खनालाई राजपुरोहित, गणेश पाण्डेलाई काजी, भगीरथ पन्थलाई सेनापति, केशव बोहरालाई भूमि विभाग र गंगाराम राणालाई न्याय विभागमा नियुक्ति गरी गोर्खा राज्य स्थापना गरे। त्यसपछि यिनैका सन्तानलाई छ थर भनेर राजकाजमा सहभागी बनाई सम्मान गर्ने गरियो। द्रव्य शाहले गोर्खा ठकुराईको स्थापना गरी आफै राजा भएको खबर लमजुङ दरबारमा पनि पुग्यो। राजा यशव ब्रह्म शाह ओछ्यान परिसकेका थिए। द्रव्य शाह गोर्खाका राजा भएको सुनेर दुवै राजारानी खुसी भए। तर नरहरि शाह भने आफूभन्दा पहिले भाइ राजा भएको सुनेर छटपटिन थाले। द्रव्य शाह शक्तिशाली हुँदै गएपछि आफैमाथि पनि जाइ लाग्ने हो कि भन्ने डरले नरहरि शाह ज्यादै पिरो लिन थाले। उनले बाबुआमासँग भाइले जितेको राज्य पनि मेरो हुन्छ, म छँदा छँदै भाइ राजा हुन पाउने होइन भनी जिद्दी गर्न थाले। रोगी यशव ब्रह्म शाहलाई शारीरिक रोगको तापमाथि मानसिक सन्ताप थपियो। आखिर त्यही पीडले छटपटिँदा छटपटिँदै उनको देहान्त भयो। नरहरि शाह लमजुङका राजा भए। द्रव्य शाह पनि गोर्खाका राजा भइसकेका हुनाले लमजुङमा बाबुको काजक्रियामा सामेल हुन आएनन्। राजा नरपति शाहले बाबुको काजक्रिया सम्पन्न गरे। द्रव्य शाहले पनि गोर्खामै आफ्नो बाबुको काजक्रिया सम्पन्न गरे। द्रव्य शाह र नरहरि शाहको बीचमा वैमनस्य बढ्दै गयो। नरहरि शाहले विभिन्न षड्यन्त्र रचेर भाइलाई मार्ने दुष्प्रयास गर्दै रहे। तैपनि काजक्रिया सम्मिलित हुन नपाए पनि आमाको आग्रह अनुसार बाबुको बरखी गर्न द्रव्य शाह पनि चेपेघाटमा सामेल भए। बरखी श्राद्धको काम सकिएपछि आमा बसन्तवतीले वारी किनारमा नरहरि शाह र पारी किनारमा द्रव्य शाहलाई उभ्याई आफू माझमा गई चेपेको पानीले आफ्नो लाम्टो पखाली, यो पानीलाई तिमीहरूले अपमान गरी नागेमा या कुल्चेमा मेरो दुधको पाप लाग्ला भनी छोराहरूको बीचमा सन्धि गराई सीमा बाँधिदिइन्। त्यसपछि केही वर्ष लमजुङ र गोर्खाको बीचमा कुनै झै झगडा भएन। केही वर्षपछि रानी बसन्तवती पनि परलोकको बाटो लागिन्। आमाको क्रिया पनि द्रव्य शाहले गोर्खामा नै सम्पन्न गरे। लमजुङमा कान्छा नरपति शाहले आमाको काजक्रिया गरे। आमासँग केही दहकस मान्थे नरहरि शाह। आमा मरेपछि त्यो दहकस सकियो। कसरी द्रव्य शाहलाई मार्ने र गोर्खा पनि आफ्नो अधीनमा ल्याउने भन्ने मात्रै चिन्ता गर्न थाले नरहरि शाह। उनले भित्रभित्रै भाला, तरवार, खुँडा, धनुकाँट आदि हात हतियार जम्मा गरी आफ्नो लडाकु सेना तयार गर्दै गए। बाहिर भने भाइसँग मेलमिलाप गर्ने सन्देश पनि दूतद्वारा पठाउँदै नै रहे नरहरि शाहले। बाबुको बरखी झैँ आमाको बरखी पनि चेपेघाटमा जम्मा भएर एकै ठाउँमा गरौँ भनी समाचार पठाए गोर्खाका राजा द्रव्य शाहलाई। द्रव्य शाहले पनि साँच्चै नै दाजुको मन फर्केछ कि भनेर आफ्नो स्वीकृति पठाए। चेपेघाटमा आमाको बर्खी गर्न जान भनी नरहरि शाह सपरिवार आफ्ना गुरु पुरोहित र नातेदारको दलबलसहित अघिल्लै दिन रागिनासटारतिर गइसकेका थिए। भोलिपल्ट रानी आमाको बर्खी श्राद्ध भएकोले बेसी सहरको मजुवा खोलामा लुगा धुन गएकी थिए चुमा। त्यसै बेला करिब 40-50 जनाको दल तरवार, खुँडा, भाला, धनुकाट, घुँयात्रो बोकेर तलतिर गइरहेको उसले देखे। उसलाई शङ्का लाग्यो। बाल्य अवस्था देखेका घटना उसका आँखा वरिपरि नाच्न थाले। यतिखेर उसकी आमा मनसरा पनि मरिसकेकी थिए। उसको उमेर पनि 35 वर्ष नागिसकेको थियो। माइलो कुमार द्रव्य शाह कुनै दिन आउलान्, मारे पाप पाले पुण्य भनेर उनकै पछि लागेर जाउँला भनी बाटो हेरेर बसिरहेकी थिए। अझै अहिले आफ्नै आमा पनि मरिसकिन्। रानी आमा मरेको वर्ष दिन भयो। आठ भरोस मान्ने कोही छैन। टेक्ने हाँगो र समाउने डालो केही थिएन उसको। त्यसै बिलकबन्धनमा परेर बसिरहेकी थिए। अहिले हात हतियारसहितको दल उतै जान लागेको देख्दा उनको मुटु सिरिङ्ग भयो। उनलाई रेङ्गटा लाग्न थाल्यो, आँखा तिर्मिराए। रानी आमा पनि बितेपछि उसलाई आठ भरोसा गर्ने कोही पनि थिएन त्यहाँ। केही बेरमा ऊ होसमा आए र सम्हाली, अब यहाँ जिउनु र मर्नुमा केही फरक छैन मेरो लागि। यो पक्कै पनि द्रव्य शाहलाई मार्ने नरहरि शाहको षड्यन्त्र हो। षड्यन्त्र सफल भयो भने पनि मलाई नरहरि शाहले सुखसँग बसी खान दिँदैनन्। विफल भयो भने पनि द्रव्य शाहसँग झन
भैरवभाव बढ्छ। म यहाँ एक्लै तडपी तडपी बसिरहनु पर्छ, जसरी पनि मैले यहाँ सजिलोसँग मर्न पाउँदिन। यसो विचार गरेर झुमाले नरहरि शाहको षड्यन्त्र विफल पारी द्रव्य शाहलाई बचाउने अठोट गरेर त्यहाँबाट एक्लै हिँडे मर्स्याङदीको तिरैतिर। हात हतियार लिएका लडाकु दल अघि अघि गइसकेका थिए। मूलबाट छलेर झुमा पनि रागीनाश टारतिर लागे। सानातिना खोला खोल्सा खोल्सी र उसले खोल्सा खोल्सी त उसले सहजै पार गरी। मर्स्याङदी भने जोगाड तर्न सकेको थिएन। फलिया साँगोबाट मर्स्याङदी तरी पाख पाखै खेत खेतै वन जङ्गल झाडी छिचोलेर छुमा पनि मिरमिली साँझमा रागीनाश टार पुगे। नरहरि शाहको लडाकु दल निश्चित ठाउँमा पुगेर मोर्चा कसेर बसिरहेको थियो। छुमा कसैसँग देखा परेन। झाडीभित्र लुकेर द्रव्य शाह आउने बाटो ढुकेर बसिरहे। द्रव्य शाहले पनि आफ्नो सैन्य दल चेपेपारीपट्टि राखी गुरु पुरोहित र अन्य केही अङ्गरक्षक साथ लागि ढुङ्गाबाट चेपेतरी रागीनाश टार आइपुगे। नोकर चाकर फरियाहरू अघि गइसकेका थिए। पछि पछि राजगुरु नारायण दास अर्याल राजपुरोहित सर्वेश्वर खनालसँग कुरा गर्दै द्रव्य शाह आइरहेका थिए। सबभन्दा पछि थियो द्रव्य शाहको निजी अङ्गरक्षक बाल सङ्गाती मन्धरे गुरुङ। मन्धरे झुमाको पनि बाल सङ्गाती थियो। पछि पछि हिँडिरहेको मन्धरेलाई झुमाले झाडीबाट दाउराको छेस्काले हानेर इसारा गरी मन्धरेले यताउता आँखा घुमाएर हेर्दा झाडीभित्र लुकिरहेकी झुमालाई देख्यो। दायाँ बायाँ यताउता हेरेर ऊ पनि खुसुक्क झाडीभित्र पस्यो। झुमाले नरहरि शाहले द्रव्य शाहलाई मार्ने षड्यन्त्र गरेको सम्पूर्ण कुरा मन्धरेलाई बताए। आफू पनि अब द्रव्य शाहसँग जान नपाए चेपेमै हाम फालेर मर्छु भनी आँसुको धारा बगाएर धरधरी रुन थाले। मन्धरेले झुमालाई सम्झाइ बुझाइ उसलाई त्यहीँ बसिरहनु, म तुरुन्तै माइला राजालाई लिएर आउँछु भनी गयो। द्रव्य शाह दाजु नरहरि शाह गुरु पुरोहित भाइ भारदार र नातेदारहरूसँग भलाकुसारी गर्दै थिए। त्यतिखेर मन्धरे द्रव्य शाहको नजिकै गए, कानमा केही साउती गर्यो। द्रव्य शाह उसलाई लिएर एकान्तमा गए। मन्धरेले झुमाले भनेका सम्पूर्ण कुरा बेली विस्तार गर्यो। द्रव्य शाह गम्भीर भए। त्यो षड्यन्त्रबाट जसरी भए पनि फुत्केर लमजुङको सिमाना पार गर्ने उपाय सोच विचार गर्दै मन्धरेलाई हराए। झुमा भएको ठाउँमा गएर तिमीहरू झाडीमा लुकेर मेरो बाटो हेरिराख्नु, म कुनै बहाना बनाएर त्यतैबाट आउँला। यति भनेर द्रव्य शाह नरहरि शाह भएको ठाउँमा आएर एकछिन मिठा मिठा गफ गर्दै गरे। मन्धरी झुमा बसेको ठाउँमा गयो। दुवैजना झाडीमा लुकेर द्रव्य शाहको बाटो हेर्न लागे। छिमेकको साँझ पर्न लागेको थियो। द्रव्य शाह पेट दुखेको बहाना गरी लोटामा पानी लिएर जङ्गलतिर लागे। झुमा र मन्धरीसँग भेट भएपछि जङ्गली जङ्गल चेपेको तिरमा झरे। चेपेको तिरमा आफै आउँदा डुङ्गा बाँधेर राखेको थियो। त्यही डुङ्गामा चढी द्रव्य शाहसँगै झुमा र मन्धरी पनि चेपे नदी तरेर पार गए। नरहरि शाहद्वारा आक्रमण हुन सक्ने सम्भावना भएकोले त्यहाँ राखिएका आफ्ना सैन्य दलबलसहित द्रव्य शाह रातारात गोर्खा पुगे। झुमाको द्रव्य शाहसँग भेट हुने 30 वर्षको सपना साकार भयो। ऊ नरहरि शाहको अत्याचारबाट मुक्त भए। द्रव्य शाहलाई पनि ठुलो षड्यन्त्रबाट बचाउन सफल भए। झुमा द्रव्य शाहकी बाल सङ्गाती बाल सकी थिए। गोर्खा पुगेपछि झुमाले द्रव्य शाहलाई एकान्त पारेर नरहरि शाहले गरेको षड्यन्त्र कसरी थाहा पाई, कसरी दौडँदै ऊ त्यहाँ आइपुगी भन्ने कुरा धरधरी रुँदै बेली विस्तार गरी द्रव्य शाहको मन पनि पग्लियो। बालककालमा झुमासँग हाँसखेल गरेका कुरा सम्झे। द्रव्य शाहले त्यसरी धरधरी रुँदै भुइँमा लडेकी झुमालाई उठाएर भने, झुमा तिमी मेरी बाल सकी हौ, सङ्गाती हौ। तिमी र म राजारानी भएर बिहे गरेर खेलेका थियौ, त्यसैले आमाले हामीलाई छुट्याएर तिमीलाई बेसी सहरतिर पठाइदिनु भयो। म घर दरबारदेखि झन्झन टाढा हुँदै गए। मैले त साँच्चै नै तिमीलाई बिर्सिसकेको रहेछु। अहिले यत्रो षड्यन्त्रबाट तिमीले मलाई बचाइदियो, म तिम्रो गुण तिर्न कहिल्यै सक्दिनँ। आजदेखि तिमी मेरी रा। द्रव्य शाहको मुखबाट वाक्य फुत्कन नपाउँदै हातले उनको मुख थुनेर झुमाले भनी, होइन होइन माइला राजा, म तिम्री धाइकी छोरी हुँ, बालसका हुँ, बाल सङ्गाती हुँ। तिमीले र मैले एउटै लाम्टो चुसेर हुर्केका हौ। उमेरले म तिमीभन्दा केही दिनले जेठी दिदी हुँ। यतिन्जेल मैले तिम्रो बाटो हेरेर बसिरहेँ, अहिले मेरो उमेर पनि ढल्किसक्यो। अब मलाई कुनै दरबारी शोक सहेल पनि चाहिँदैन, यही कतै एउटा कुनामा बसेर मर्न पाए पुग्छ दिदी भन्दै द्रव्य शाह झुमाको खुट्टामा छाँद हाल्न पुगे। झुमाले उनलाई हातमा समातेर उठाई मन्धरे त्यहीँ एकातिर कुनामा उभिएर उनीहरूको नाटकीय कुराकानी हेरिरहेको थियो एकमात्र साक्षी भनेर। कथा झुमा, कथाकार देवीप्रसाद वनवासी। तपाईँलाई कस्तो लाग्यो कृपया
कमेन्ट गर्नुहोला भन्दै लागौँ हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, नखान्छ नपिउँछ दिनभरि घरको रक्षा गर्छ के हो, र यसको सही उत्तर हो ताल्सा। अब लागौँ आजको लागि गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, गएपछि नफर्कने के हो। प्रश्न एकपटक फेरि, गएपछि नफर्कने के हो। यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।